कहाँबाट आयो मेरो हृदयभित्र गान बता, कहाँ गयो मेरो अन्तस्करणबाट मानवता। दया दृष्टि परमात्माको यादमा हामी एकछिन स्मरण गर्छौं र त्यस पछाडि आजको औपचारिक समारोहलाई अगाडि बढाउनेछौं। यतिखेर विश्वविद्यालयको नियमअनुसार परमात्माको यादमा स्मरण। अबको समारोहलाई औपचारिक रूपमा अगाडि बढाउनका लागि आजको यस कार्यक्रमको सभाध्यक्षताका लागि अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज गण्डकी प्रदेश समितिका कोषाध्यक्ष गीता तिवारी गौतमज्यूलाई आजको कार्यक्रमको सभाध्यक्षता ग्रहणका लागि मञ्चमा आमन्त्रण गर्दछु। आजको यस कार्यक्रमको प्रमुख अतिथिको आसन ग्रहणका लागि नेपाली वाङ्मयका एउटा चुली, अधम्य चुली, नेपाली साहित्यका शिखर व्यक्तित्व भन्न चाहन्छु। मैले मात्र होइन कि उहाँको आफ्नो कर्म साधनाले पनि उहाँ शिखर व्यक्तित्व नै हुनुहुन्छ। हामी सबैका प्रिय सर्वभक्त दाजुलाई प्रमुख अतिथिको आसन ग्रहणका लागि मञ्चमा आमन्त्रण गर्दछु। त्यसैगरी विशेष अतिथिको आसन ग्रहणका लागि हामी सबैकी ढुकढुकी लोक किन्नरी प्राज्ञ हरिदेवी कोइरालाज्यूलाई विशेष अतिथिको आसन ग्रहणका लागि मञ्चमा आमन्त्रण गर्दछु। यसैगरी विशेष अतिथिको आसन ग्रहणका लागि पोखरा महानगर प्रज्ञा प्रतिष्ठानका कुलपति पद्मराज ढकाल सरलाई विशेष अतिथिको आसन ग्रहणका लागि आमन्त्रण गर्दछु। ढकाल सर मञ्चमा आमन्त्रण गर्दछु। यसैगरी विशेष अतिथिको आसन ग्रहणका लागि राजयोगिनी पण्डिता दिदीलाई पनि आसन ग्रहणका लागि मञ्चमा आमन्त्रण गर्दछु। आज हामी जसका माध्यमले यहाँ उपस्थित भएका छौं, जुन बहानामा हामी यहाँ उपस्थित भएका छौं, नेपाली साहित्य, वैदिक सनातन संस्कार संस्कृति संरक्षणका लागि निरन्तर लागिरहने श्रद्धेय व्यक्तित्व, जसको आज जन्मदिनको सन्दर्भ पारेर हामीले विभिन्न कृतिहरू लोकार्पण गर्ने, यो जन्मदिनलाई जन्मोत्सव बनाउनका लागि विभिन्न स्तुत्य कार्य गरेर हामीले यो उत्सव बनाउन भइरहेका छौं। जस कृतिका लेखक रविन्द्र माकाजुज्यूलाई आसन ग्रहणका लागि आमन्त्रण गर्दछु। उहाँ अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज गण्डकी समितिका जिल्ला संयोजक, कास्की जिल्ला संयोजक हुनुहुन्छ। यसैगरी आसन ग्रहणकै क्रममा कृतिका आज हामीले यहाँ केही कृतिहरू लोकार्पण गर्दैछौँ र जस मध्येको एउटा धार्मिक कृति पवित्र गलेश्वर धाम कृतिका प्रकाशक मेजर दिलबहादुर गुरुङज्यूलाई आसन ग्रहणका लागि आमन्त्रण गर्दछु।
आसन ग्रहण गराउनु पर्ने, मैले सम्झिनु पर्ने नामहरू यहाँ धेरै छन्। हो हामी पोखराको फेवातालमा माछा पुच्छ्रेको छाया हेरेर हुर्किरहेका पोखरेलीहरू हाम्रो छाती फेवाताल जत्तिकै छ। हामीले जन्मदिनलाई एउटा उत्सवको रूपमा प्रस्तुत गरिरहेका छौँ। यी स्रष्टाले लेखेका यी विविध कृतिहरू आज हामीले यहाँ 3वटा कृति लोकार्पण गर्दैछौँ। व्यक्ति र व्यक्तित्व कृति भाग 1 र भाग 2 भनेर छन्। ती भाग 1 र भाग 2 आजका प्रमुख अतिथि नेपाली वाङ्मयका चुली सर्देय दाजु सर्वभक्तजीले एउटा पुस्तक लोकार्पण गर्नुहुनेछ। यसै गरी अर्का 2 कृति मध्ये एउटा कृति जो पवित्र गलेश्वर धामका प्रकाशक हुनुहुन्छ मेजर दिलबहादुर गुरुङज्यूले लोकार्पण गर्नुहुनेछ भने अर्को कृति महानगर प्रज्ञा प्रतिष्ठानका कुलपति र नेपाली वाङ्मयका अर्का नेपाली लोक संस्कृति लोक संस्कार लोकगीतका लोक किन्नरी हरिदेवी कोइरालाज्यूले संयुक्त रूपमा लोकार्पण गर्नुहुनेछ। अब कति पनि ढिलो नगरिकन यो कार्यक्रमको मुख्य आकर्षण लोकार्पण समारोहमा शरीक भइदिनका लागि आजका प्रमुख अतिथिज्यू सभाध्यक्षज्यूलाई सहजीकरणका लागि र प्रमुख अतिथिज्यूलाई विशेष अतिथिज्यूहरूलाई यो लोकार्पणका लागि लोकार्पण समारोहमा शरीक भइदिनका लागि निवेदन गर्दछु। भाग 1 भाग 2 र पवित्र गलेश्वर धाम कृति लोकार्पण भइसकेको छ, जसका लागि कार्यक्रमका प्रमुख अतिथि विशेष अतिथिज्यूलाई आभार प्रकट गर्दछु। यो लोकार्पण समारोहमा शरीक भइदिनु भएकोमा मन्तव्यका लागि म आजका नायक श्रद्धेय दाजु लेखक जसको आज जन्मदिन परेको छ यो पावन अवसरमा सुस्वास्थ्य दीर्घायु उत्तरोत्तर प्रगतिको कामना गर्दै अबको चरणमा आफ्नो लेखकीय मन्तव्यका लागि म आमन्त्रण गर्दछु रविन्द्र महाकाज। कि मैले यो 60औं वर्ष टेक्दा आज बल्ल जीवनमा पहिलो पटक जन्मोत्सव मनाउने शुभ अवसर पाएको छु र प्रश्न खुल्दली यस अर्थमा लागेको छ कि मैले अर्को शुभ जन्मोत्सव मनाउनको लागि मैले अब कति वर्ष हुन सक्छ, 60 वर्ष पर्खनु पर्छ कि भन्ने खुल्दली लागेको छ। त्यसकारण यो प्रश्नको उत्तर लाग्छ सर्वभक्तले पक्कै दिनुहुनेछ। जीवनमा जो व्यक्ति खुसी हुन्छ उसको जन्मदिवस मनाइन्छ र खुसी मान्छेका लागि जीवनका हरेक अङ्गहरूको कुनै महत्त्व हुँदैन। जब शरीर बिमारी हुन्छ त्यस बेला थाहा हुन्छ छाती कहाँ पर्छ, पेट कहाँ पर्छ, मुटु कहाँ पर्छ, खुट्टा कहाँ पर्छ, त्यस बेला हामी एक्का राख्छौँ। सुखी मान्छे जहिले पनि सुखी देखिन्छ र दुखी मान्छे जहिले पनि दुखी देखिन्छ र सुखी मान्छेले सुख नै व्यक्त गर्दछ र दुखी मान्छेले दुःख नै प्रकट गर्दछ। वास्तवमा आज समाजमा धेरै मान्छेहरू दुखी छन् र दुःखै प्रकट गर्दछ र दुखी मान्छेहरू कहिले पनि आफ्नो जन्मोत्सव अथवा खुसीयाली मनाउन सक्दैनन्। त्यसकारण खुसी जीवनको लक्ष्य हुनुपर्छ जस्तो मलाई लाग्छ। र अहिले हाम्रा सन्ततिहरूमध्ये धेरैलाई सोध्यो भने के प्रश्न गर्छ भने बाबु तपाईँको तिम्रो जीवनको लक्ष्य के हो भने डाक्टर बन्ने, पैसा कमाउने, गाडी चढ्ने भन्छ र धेरै मान्छेले भन्दैन मेरो जीवनको लक्ष्य खुसी हो, आनन्द हो, शान्ति हो, प्रेम हो, करुणा, यस्ता कुराहरू गर्दैन। त्यसैले मलाई लाग्छ हामी लक्ष्यमा अल्मलिएका छौँ र सर्वभक्तजीले चुलीमा लेख्छ जीवन कहिलेकाहीँ अल्मलिएर बसिरहेको हुन्छौँ, अल्मललाई नै हामी जीवन ठान्ने गर्छौँ। म आज सर्वभक्तजीलाई यसकारण बोलाएँ किनभने मेरो कुराले होइन, आज मान्छे सर्वभक्तजीको कुरा सुन्नुपर्छ। मेरो कुनै महत्त्व होइन, महत्त्व व्यक्तिको होइन कामको हो, त्यो नामको होइन कामको हो। सर्वभक्तजी चुलीमा सायद पहिलो हरफ त्यही नै लेख्नु भएको छ। त्यसकारण मैले यो लेखकीय मन्तव्यको कुरा गर्दा मैले यो लकडाउनको बेलालाई अत्याधिक रूपमा प्रयोग गरेँ र कतिपय मान्छेले लकडाउनको बेलामा जसका जीवनी लेख्न खोज्दा धेरै पटक उहाँको घर गएँ। एउटा घरले त मलाई त्यसरी गाली पनि गरेको छ, यस्तो लकडाउनको बेलामा तिमी किन आइरहेको छौ, रोग सार्न आएका हौ भनेर छपार्यो। मलाई यस्तो चित्त दुख्यो र मैले केही व्यक्तिहरूको जीवनी लेखेको छु व्यक्ति र व्यक्तित्व भन्नेमा र धेरै मान्छेहरू यहाँ उपस्थित पनि हुनुभएको छ। सबभन्दा पहिले म बुवालाई सम्झन्छु अगाडि
कृष्णबहादुर जोशी जो अहिले 92 वर्ष टेक्नु भएको छ, उठ्दिनु होला। उहाँ जिउँदा शहीद हुनुहुन्छ। 7 सालमा बागलुङ जनसरकारमा यातायात मन्त्री हुनुहुन्थ्यो, खाद्य तथा आपूर्ति एवं यातायात मन्त्री। उहाँले ज्यानलाई हत्केलामा राखेर प्रजातन्त्रको लागि लड्नुभयो। यस्ता मान्छे पनि हामीसँग हुनुहुन्छ। म धेरै मान्छेको बारेमा के व्यक्त गर्नुभन्दा छोटकरीमा उहाँको बारेमा पनि भन्दा राम्रै हुन्छ। किनभने जो व्यक्तिले आफ्नो व्यक्तिगत स्वार्थलाई त्यागेर काम गरेको हुन्छ उनीहरू सबै पूजनीय हुन्छ। समाजमा धेरै मान्छेहरू छन् पूजनीय छन् र व्यक्तिले जब आफ्नो व्यक्तिगत स्वार्थलाई त्यागेर सामाजिक स्वार्थमा ऊ समाहित हुन्छ त्यो व्यक्ति पूजित हुन्छ। वास्तवमा मान्छे गुणले नै मान्छे महिमायुक्त हुन्छ। सुवर्णजीले भर्खरै कति मिठो भजन गाउनुभयो। हामी भिक्षुहरूलाई बडा श्रद्धा गर्छौँ। हामीले व्यक्तिलाई श्रद्धा गरेका होइनौँ, उहाँहरूले पालना गरेको शीललाई, सदाचारलाई, चरित्रलाई नै हामी के गर्छौँ, सम्मान गर्ने गर्छौँ। त्यसकारण व्यक्ति र व्यक्तित्व भाग 1 जब लेखिसकेपछि मलाई धेरैले प्रश्न गर्यो, तपाईँले किन यति थोरै मान्छेका बारे मात्रै जीवनी लेख्नु भएको छ? पोखरामा त धेरै मान्छेहरू छन् नि, 1 से 1 मान्छेहरू छन् जसको बारेमा तपाईँले कलम चलाउनु पर्छ भनेर भन्नुभयो र मैले भाग 2 लेख्न सफल भएँ। र भाग 1 मा म देख्दैछु हाम्रो नरेन्द्रमान लालसनजी हुनुहुन्छ। उहाँ पोखरा बहुमुखी क्याम्पसको अहिले अध्यक्ष हुनुहुन्छ, जसले क्याम्पसको भवन बनाउन 50 लाख रुपियाँ चल्न बोल्नु भएको छ। उहाँ धनी भएर बोल्नु भएको होइन। उहाँभन्दा धनी मान्छेहरू पोखरामा धेरै छन्, तर उहाँ मनको धनी हुनुहुन्छ। नरेन्द्र दाइको तपाईँलाई उठेर एउटा सम्मान व्यक्त गर्नु न सबैलाई हातै हालेर उहाँ धेरै पढे लेखेको पनि छैन, तर सबैलाई चुनौती दिए जस्तो लाग्छ। मान्छेले आफूसँग भएको धनलाई, बललाई, ज्ञानलाई जब समाजको उपयोगितामा जब लगाउँछ मान्छे महान बन्दछ। महानताको चुरी टेके जस्तो लाग्छ सदभक्तले भने जस्तै। त्यसकारण आज मैले लेखकीय मन्तव्य धेरै कुरा बोल्नुभन्दा पनि छोटकरीमा म यहाँ जो मैले जसका बारेमा लेखेँ, आज हिरण्य प्रसाद कोइराला सर हुनुहुन्छ, अत्यन्त आदरणीय हुनुहुन्छ। उहाँको घरमा तपाईँ कोही जानुभयो भने उहाँले केही पनि नखाइकन कसैलाई पनि पठाउनुहुन्न, तपाईँ जानुहोस् म भन्ने गर्छु। एकपटक तपाईँले हाम्रो हिरण्य प्रसाद कोइरालाको घरमा पाहुना हुन जानुहोस् अनि बल्ल मजा हुन्छ, पाहुना हुनुको मजा। यस्तो एउटा आदर्श चरित्र स्काउटलाई जीवनमा धारण गरेर सधैँ यतिका उमेरसम्म पनि आफ्नो चरित्रलाई बचाएर सधैँ समाजलाई केही दिएर बाँच्न सक्ने पो मजा, जीवन त्यो पो मजा। उहाँले सार्थक जीवन चुन्नु भएको छ। त्यसै गरी यहाँ सुवर्ण बज्राचार्यले अति मिठो स्वरमा भजन प्रकट गर्नुभयो। उहाँ अहिले कति लाग्छ 82 वर्षको हुनुपर्छ उहाँको उमेर। हेर्नुहोस् त 82 वर्षका मान्छेले पनि यति मिठो स्वरले अरूलाई मन्त्रमुग्ध पारेर सङ्गीत साधनामा लागेर जो सेवा गर्नुभएको छ त्यसको मूल्याङ्कन हामीले कम गर्नु हुँदैन। हामीले हृदयको ढोका खोल्नुपर्छ। त्यस कारणले गर्दाखेरि यहाँ हामीले त्यस्ता हाम्रो पोखरामा एउटा दुर्भाग्य के छ भने यी पोखरामा बसेका मान्छेहरूलाई जहिले पनि काठमाडौँको मान्छेलाई थिच्ने गर्छ। यहाँ कुनै पुरस्कार दिनु पर्यो भने हामीले यहाँका मान्छेलाई तुच्छ ठान्ने गर्छौँ, काठमाडौँकै मान्छेलाई ठुलो महान ठान्ने गर्छौँ। अब तपाईँले यहाँ मेजर गिलबहादुर गुरुङ सर हुनुहुन्छ, उहाँले गरेको योगदान तपाईँले किताबमा पढ्नुहोस्। र अहिले भर्खरै मात्र एउटा खुसी खबर के सुनाइयो भने फेदी खोला गाउँपालिकाले आफ्नो पाठ्यक्रम तयार गर्दैछ जहाँ मेजर साहबको जीवनी पनि समावेश गर्दैछ। उहाँ जिउँदैमा उहाँको जीवनी प्रकाशित हुनु भनेको ठुलो उपलब्धि हो। त्यसकारण मलाई आज अत्यन्त खुसी लागेको छ। यो कार्यक्रममा यति धेरै प्रबुद्ध मान्छेहरू आउनु भएको छ। हाम्रो कुसुमाकर नेपाली सर आउनु भएको छ, नेपाली विभागको प्रमुख हुनुहुन्छ। अब जगन्नाथ रेग्मी वाल्मिकी क्याम्पसका प्राचार्य आउनु भएको छ। दिपेन्द्र श्रेष्ठ नेपाल पत्रकार महासङ्घको अध्यक्ष आउनु भएको छ। विमला भण्डारी आउनु भएको छ। हेर्नुहोस् यो सभा यति उच्च मूल्याङ्कन मैले त सोचेको थिएन। मेरो निम्तोलाई कसले माग्ला, मलाई कसले पुज्छ र अलिकति 10-20 जना आउँदा 10-20 जना आए पनि कार्यक्रम त भइहाल्छ भनेर मैले पेलेर यो सर्वभक्तलाई बोलाएपछि यो कार्यक्रम सभ्य र भव्य हुन्छ भन्ने सोचेर मैले लेखेँ किताब। त्यसपछि मैले अब यहाँ धेरै साथीहरू आउनु भएको छैन, उहाँको बारेमा आज केही पनि चर्चा गर्न चाहनु, पछि म चर्चा गर्न चाहन्छु। यो पुस्तक किन लेखेँ भन्ने कुरामा अलिकति आउँछु। एकजना युवराज श्रेष्ठ भन्ने दाजु हुनुहुन्छ, उहाँले मलाई मेरो घरमा आएर के भन्नुभयो भने
ए रविन्द्र बाबु, तिमीले दुनियाँको विषयमा लेख्छौ, तिमीले आफ्नै पिताजीको बारेमा किन लेख्दैनौ भनेर सोध्नुभयो। मलाई साह्रै चोट पर्यो। मेरो पिताजी भजन गाउनुहुन्थ्यो, फुटबल खेलाडी हुनुहुन्थ्यो, मास्टर हुनुहुन्थ्यो, धेरैलाई पढाउनु भएको थियो। 16-17 सालको मास्टर, ठाउँ ठाउँ अर्मला, मौजा, निर्मल पोखरी, भरतपुर धेरै ठाउँ पढाउनु भयो। उहाँले सबैसँग अङ्ग्रेजी कुरा गर्नुहुन्थ्यो अनि बडा राम्रो व्यवहार गर्नुहुन्थ्यो। मलाई मन पर्थ्यो कि मेरो पिताजीले मलाई, मेरो पिताजीको बारेमा मैले लेखेको पनि छु। म सानो गुच्चा खेल्थेँ, जहिले पनि खोपी खेल्थेँ अनि बाले मलाई समातेर, कान समातेर ल्याउनुहुन्थ्यो र कोठामा ल्याएर पढ भनेर भन्नुहुन्थ्यो। मैले पढ्नुको साटो मैले कान छाम्थेँ, मेरो कान छिन्यो कि भनेर सधैँ कानले छाम्थेँ। त्यसरी मलाई मेरो बुवाले शिक्षातर्फ, पढाइतर्फ, संस्कारतर्फ धकेल्नु भयो। आज म मेरो पिताजीलाई पनि सम्झन चाहन्छु। र यसरी अब मैले यहाँ आध्यात्मिक जगतकी एउटा सुन्दर फुल राजयोगिनी प्रणिताको बारेमा पनि लेखेको छु। उहाँसँगको मेरो परिचय 33-34 सालमा। प्रणिता दिदी, अब तपाईँले म भनौँ, उहाँका दिदीबहिनीहरू अहिले कति लाउरेनी भएको छ होला, छातीभरि सुनका गहनाले सजिलो पनि भएको होला, मोटरमा चढ्नु पनि हुन्छ होला, ठुल्ठुला महलमा पनि बस्नुहुन्छ होला। तर उहाँहरूभन्दा पनि हाम्रो प्रणिता दिदीलाई सबैले एउटा स्नेहको रूपमा, पवित्र फुलको रूपमा लिने गर्छ। त्यो ठुलो उपलब्धि हो। एउटा गुरुङको छोरी भएर पनि आज हाम्रो सनातन धर्म संस्कृतिको लागि उहाँले गरेको योगदान कति मूल्यवान छ तपाईँहरू कल्पना गर्न सक्नुहुन्छ। उहाँलाई जोरदार ताली स्वागत। त्यसै गरी मैले अघि भने नरेन्द्र मान लालचन्द दाइले 50औं लाख चन्दा बोलेर सबैलाई चुनौती दिनुभएको छ त्यागको लागि कि गर, तिमीले पनि आफूसँग भएको धनलाई, बललाई, वैभवलाई समाजमा लगाऊ भनेर एउटा शिक्षा दिनुभएको छ, चुनौती दिनुभएको छ। उहाँको सत्प्रयासलाई म कोटि कोटि वन्दना गर्न चाहन्छु। त्यसै गरी हाम्रो एक काममा विश्वमन गौतम काका आउनु पनि भएको छ। कहाँ हुनुहुन्छ विश्वमन गौतम काका? उहाँले आफ्नै घरलाई अफिस बनाएर अहिले 80 को उमेर हारानी पनि दिनरात यस रोग निवारण काममा सक्रिय भएर जीवन खटाइराख्नु भएको छ। उहाँको यो 80 वर्ष टेक्दाखेरि पनि उहाँले गरेको सामाजिक सेवा अत्यन्त वन्दनीय छ, प्रशंसनीय छ। म उहाँको दीर्घ जीवनको कामना गर्न चाहन्छु। यसरी हाम्रो कार्यक्रममा यो आध्यात्मिक चिन्तक श्री जवाहरलाल श्रेष्ठ काका पनि आउनु भएको छ। उहाँलाई पनि हामीले सबैले ताली पिटेर स्वागत गरौँ। उहाँले भर्खरै मात्रै यस्तो उहाँले जुन जुन काम छुनुहुन्छ त्यो काम सफल बनाएर छाड्नुहुन्छ। उहाँका घरमा जाँदाखेरि घर दैलोमा सहयोग माग्न आउने मान्छे कोही पनि रित्तो हात फर्काउनु पर्दैन। उहाँले हालै मात्रै 10 लाखको एउटा गरिबहरूको लागि कोष खडा गरेर एउटा सामाजिक सेवामा आफ्नो उत्तरदायित्व निर्वाह गर्नुभएको छ। म उहाँको उत्तरोत्तर प्रगतिको कामना गर्दै दीर्घ जीवनको कामना पनि गर्न चाहन्छु। र यसरी डाक्टर बुद्धिबहादुर थापादेखि लिएर मैले कृष्णबहादुर जोशीको बारेमा मैले भनिसकेँ। त्यसरी हेरम्ब प्रसाद कोइराला अनि बेदनिधि शर्मा अधिकारी बुवा पनि आउनु भएको छ। उहाँले विद्यालयको अध्यक्ष बुवा कहाँ हुनुहुन्छ? उहाँले विद्यालयको अध्यक्ष हुँदाखेरि कोठा भवन 3-4 कोठा भवन बनाएर उहाँले सामाजिक सेवा गर्नुभयो। अनि जिल्ला शिक्षा कार्यालय सोधेर तपाईँले कति खर्च गरेर गर्नुभयो भन्दा खर्चको हिसाब नगर्नुहोस्, खालि सानो तुच्छ मैले सेवा गरेँ भन्ने आफ्नो उदाहरणीय एउटा जीवन प्रस्तुत गर्नुभयो। उहाँले पनि सामाजिक सेवा निकै हात हाल्नु भएको छ। विश्व हिन्दू महासङ्घको पूर्व उपाध्यक्ष पनि हुनुहुन्छ र हाल सल्लाहकार पनि हुनुहुन्छ। यसरी पहिलो भागमा मैले 21 जनाको जीवनी मैले लेख्न र सौभाग्य प्राप्त गरेँ। त्यसै गरी भाग 2 मा पनि यहाँ केही साथीहरू आउनु भएको छ। बाबा राणाको बारेमा, डाक्टर कुमार शमशेरको बारेमा। डाक्टर कुमार शमशेर अहिले तपाईँले धेरै थाहा पाउनुहुन्छ होला। उहाँलाई भेट्न जानुभयो भने कहिले मलाई ईश्वरलाई भेटे जस्तो अनुभूति भयो। बडो प्रेम, करुणा, दयाले भरिएको मान्छे रहेछ। यसरी अहिले हाम्रो अब विष्णु कुशल मूर्तिकार विष्णु बराल, मुहार चित्रकार कृष्ण मर्सानी पनि आउनु भएको छ। सानै उमेरमा उहाँले हजारौं चित्र लेखेर अरूलाई खुसी दिनुभएको छ। उहाँको प्रत्येक बिहानी सिर्जनामा विद्ध छ। राम्रो राम्रो मान्छेका चित्र कोर्नमा विद्ध छ। उहाँलाई पनि उठेर सम्मान अनुरोध गर्दछु।
त्यसै गरी आज आउनुपर्ने मान्छे चर्चित व्यक्तित्व चन्द्रकान्त बराल, उहाँले अहिले 40 करोडको लागतमा पुन्दीमा ठुलो शिव मूर्तिको लागि अहोरात्र खट्नु भएको छ। यस्ता मान्छेहरू हाम्रो समाजमा छन् जसको बारेमा हामीले के लेखेर सहयोग गर्नुपर्छ भन्ने आशयले यो पुस्तक लेख्न खोजेको हुँ। त्यसै गरी आज केही साथीहरू आउनु भएको छैन। अब यहाँ दुर्गा बरालका बारेमा पनि मैले केही लेखेको छु। चुरी टेकेका साहित्यकार भनेर सरुभक्तका बारेमा पनि मैले लेखेको छु। सरुभक्त हाम्रो गौरव हुनुहुन्छ। पोखरामा हामीले माछा पुच्छ्रे फिराताल भनेर मात्रै अब चिनाउनु होइन, सरुभक्त पनि छन्, दुर्गा बराल पनि छन् भनेर चिनाउनु पर्छ। हामीले हाम्रो गौरव हो। सरुभक्त दाइले मेरो वचन राखिदिनु भयो, मलाई हौसला दिनुभयो। यहाँ सबैले म प्रति एउटा आत्मीयता, सदास्यता, सहयोग, सद्भाव छरेर मलाई पनि अझ थप केही काम गर्ने जुन एउटा हौसला बढाइनु भयो। आज मेरो यो निम्तालाई, सामान्य निम्तालाई पनि तपाईँहरूले, र यो कार्यक्रममा एउटा कुरा के छ भने यहाँ खादा पनि छैन, फुलमाला पनि छैन, ब्यानर पनि छैन, केही पनि छैन। सिम्पल, सरल। र अहिले मान्छेले कस्तो गरेको छ भने आसन ग्रहणको नाउँमा, सम्मानका नाउँमा मान्छेलाई अपमान गर्ने गरिएको छ। र कतिपय ठाउँमा महायज्ञ हुन्छ, त्यो महायज्ञमा आयोजकले पैसाको आशा गरे हुँदो रहेछ, पैसाको। अनि पैसा दिन सके त्यो व्यक्तिको सम्मान हुने, अनि सँगै बसेको मान्छेले पैसा दिन्छ, उसलाई फुलको माला लगाउँछ, सम्मान गर्छ, आसन ग्रहण गराउँछ, अनि पैसा दिन नसक्ने मान्छेलाई यति अपमानित गराउँछ। अनि म त कहिलेकाहीँ मायागीको निम्तो कहीँ कसैले दिएछ भने पनि आजकल जान हच्किन्छौँ। किन मान्छेले किन अपमान गर्ने? मान्छेले कोही कसैलाई अपमान गर्नु हुँदैन भन्ने मेरो मान्यता छ। त्यसकारण यहाँ आज ठुल्ठुलो मान्छेहरू आउनु भएको छ। सबैलाई, अनि गौतम सरलाई मैले भने सबैलाई एकमुष्टमा होलसेलमा आसन ग्रहण गरौँ। त्यसो गऱ्यो भने कोही पनि चित्त दुखाउन भन्ने मेरो मान्यता हो। सबै मान्छे बराबर छन्, ईश्वरका दृष्टिकोणमा सब बराबर छन्। र मैले अहिले कुरा गर्दै जाँदा एकजना रामचन्द्र शर्मा पौडेल, उपाध्याय पौडेल सरको बारेमा मैले भन्दै बिर्सेछु। उहाँ अहिले 82 वर्षको सर हुनुहुन्छ। उठ्नुहोस् त सर। ल सर उठे। उहाँसँगको मेरो सम्बन्ध, मैले एउटा गुप्तेश्वर गुफा भन्ने किताब लेखेको थिएँ। त्यो किताबलाई अङ्ग्रेजी भाषामा अनुवाद गर्ने इच्छा जाग्यो। अनि पोखरामा कसले गरिदिन्छ त भनेर यसो प्रकाशकसँग कुरा गरेको। त्यो प्रकाशकले के भन्नुभयो भने त्यो रामचन्द्र उपाध्याय भन्ने ठुलो अङ्ग्रेजीका विद्वान सर हुनुहुन्छ, उहाँ कहाँ जानुहोस् त्यो किताब अनुवाद गरिदिनुहुन्छ भनेर भन्नुभयो। र म गएँ। अनि 80-82 वर्षको उमेरमा पनि जागर चलाएर अत्यन्त मेहनतका साथ उहाँले किताब अनुवाद गर्नुभयो। त्यति मात्र नभएर उहाँले हिन्दीमा पनि त्यो पुस्तकलाई अनुवाद गर्नुभयो। उहाँ अङ्ग्रेजीका राम्रो ज्ञाता हुनुहुन्छ। धेरै वर्ष शिलाङ आसाममा बस्नुभयो र अङ्ग्रेजीको धेरै वर्ष सेवा गर्नुभयो। पृथ्वीनारायण क्याम्पस, पोखरा बहुमुखी क्याम्पस लगायतको धेरै क्याम्पसमा शैक्षिक क्षेत्रमा सेवा गरेर अहिले पनि सक्रिय जीवन जिराख्नु भएको छ। उहाँलाई हामी सबैले एकपटक ताली पिटेर सहयोग गरौँ, सम्मान गरौँ। र अन्तमा र यो कार्यक्रममा कुनै पटक तपाईँहरूले यसरी मलाई हौसला बढाइदिनु भयो। मैले अघि पनि निवेदन गरेँ, म केही पनि जान्दिनँ। मैले सामान्य कार्यक्रमहरूमा बोल्न जाँदा हामीलाई 2 मिनट मात्रै बोल्न दिन्थे। अलिकति धेरै बोल्यो भने पछाडिबाट तान्ने अनि चिर दिन्थ्यो है। तर अब त मलाई कसैले चिर पनि दिएन। सायद जन्मदिवस परेर होला छुट पाए जस्तो लाग्छ मलाई। र म यति भन्दै आज सबैको आशाको केन्द्र सर्वभक्त दाइको कुराहरू हामीले सुन्नुपर्छ। उहाँ हाम्रो गौरव हुनुहुन्छ भन्दै यहाँप्रति हार्दिक कृतज्ञता व्यक्त गर्दै यहाँको पनि उत्तरोत्तर प्रगति कामना गर्दै बिदा हुन चाहन्छु। धन्यवाद। यतिखेर आउँदै हुनुहुन्छ पण्डित दिदी। भाइ रविन्द्र मकाजुको जन्मदिन परेको हुनाले म उहाँको यस जन्मदिनको अवसरमा मेरो व्यक्तिगत र ब्रह्मकुमारीश्वरीय विश्वविद्यालयको तर्फबाट दीर्घायु र सुस्वास्थ्यको पनि हार्दिक कामना गर्न चाहन्छु। र कुनै पनि राष्ट्र र समाजको उत्थान र पतनको आधार बुद्धिजीवी वर्गको साथसाथै साहित्यको पनि त्यति नै महत्त्वपूर्ण स्थान छ। र साहित्यको प्रभाव समाजमा र समाजको प्रभाव साहित्यमा पर्दछ।
इतिहास एउटा अतीत हो भने साहित्य समाजको एउटा ऐना हो। किनकि समाजको प्रगतिको लागि साहित्यको योगदानको साथसाथ मानव जीवनमा साहित्यको उपयोगिता अनिवार्य छ र हरेक मनुष्यको हृदयमा कतिपय भावनाहरू, कतिपय विचारहरू तरङ्गित हुन्छ। त्यो आफ्नो भावनालाई अभिव्यक्त गर्नको लागि कलाको माध्यमद्वारा, नाटकको माध्यमद्वारा, उपन्यासको माध्यमद्वारा नै उसले आफ्नो प्रस्तुत गरिरहेको हुन्छ। र साहित्य एउटा जीवनको अभिव्यक्ति हो र समाजमा कुनै पनि विशेष व्यक्तिको परिचय र आफ्नो समाजको संस्कृति या सभ्यतालाई जानकारी दिनको आधार पनि मलाई लाग्छ साहित्य एउटा माध्यम हो। र साहित्य जो मानव जीवनको अतीतलाई कोट्याउँछ र साथसाथै वर्तमानको चित्रण र भविष्यको पनि निर्माण गर्दछ। यसै कडीमा म जोड्न चाहन्छु भाइ रविन्द्र माकाज्यू, जसले आफ्नो सनातन संस्कृतिको सभ्यतालाई उजागर गर्नको लागि र हाम्रो समाजमा जो हाम्रो धरोहर छ, मठ मन्दिरहरू छन्, त्यसलाई चिनाउनको लागि, त्यसको महत्त्वलाई जनसमक्षमा पुर्याउनको लागि उहाँले जुन पुस्तक छपाएर सराहनीय कार्य गर्नुभएको छ। किनकि सनातन संस्कृति मानव जीवनको एउटा प्राचीन सभ्यता हो र साथसाथमा यो भनौँ एउटा श्रेष्ठ संस्कृति हो र दैवी संस्कृति हो। र साथै साथ यो समाजमा जो आफ्नो आफ्नो क्षेत्रमा जसले विशेष योगदान या आफ्नो कलाको द्वारा, विशेषताको द्वारा यो समाजको सेवा गर्ने विशिष्ट व्यक्तित्वहरू हुनुहुन्छ, उहाँलाई संसारमा चिनाउने र उहाँले जो आफ्नो साहित्यको माध्यमद्वारा जुन पहल गर्नु भएको छ त्यो पनि एउटा महत्त्वपूर्ण कार्य हो। र मलाई पनि आफ्नो पुस्तकको एउटा पानामा स्थान दिनुभएकोमा म मेरो रविन्द्र भाइजीलाई धेरै आभार प्रकट गर्दै धन्यवाद दिन चाहन्छु। र ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालय संस्था जो कि हाम्रो भाइ रविन्द्र भाइको, यस संस्थाको प्रति एकदम भावात्मक, बडा गहिरो भावात्मक सम्बन्ध जोडिएको छ र उहाँको आत्मीयता, उहाँको यस संस्थाको प्रति सदाचारको भावना र सहयोग हामीलाई मिलिरहनेछ र मिलिरहेको छ। र यसै गरी उहाँको यस नेपाली साहित्य जगतको क्षितिजमा जो फराकिलो गर्ने उहाँको जो प्रयास छ त्यसमा सदा सफलता मिलिरहोस् यो कामना गर्न चाहन्छु। र उहाँले उहाँको भनौँ जो लेखनी सृजनाशील जो समाजमा दिइरहनु भएको छ, उहाँको विचारको अमृत धारा अझै गहकिलो बन्दै जाओस् र ब्रह्मकुमारीश्वरी विश्वविद्यालयको तर्फबाट पनि उहाँलाई बाबाको असीम कृपा र आशीर्वादको द्वारा पनि उहाँको जो भावनाहरू छन्, उहाँको लगन छन्, अझै निखार्दै जाओस् भन्ने म शुभ आशा राख्दछु। र म यसै मञ्चद्वारा, किनकि हामी सबै यसै सङ्गठनमा बसेको छु, यहाँ कतिपय विभिन्न क्षेत्रका धेरै जसो साहित्य र साङ्गीतिक क्षेत्रका यहाँ आउनुभएको छ, उहाँहरूलाई सबैलाई म यो निवेदन गर्न चाहन्छु कि ब्रह्मकुमारीश्वरी विश्वविद्यालय जो कि परमपिता परमात्माले यो संसारलाई सुन्दर बनाउनको लागि, मानव जीवनलाई परिवर्तन गर्नको लागि, संस्कारलाई परिवर्तन गर्नको लागि जुन अभियान सुरु गर्नुभएको छ, त्यो अभियानमा, त्यो सृष्टिको निर्माणको कार्यमा पनि आफ्नो विशेष साहित्यको माध्यमको द्वारा या सङ्गीतको माध्यमको द्वारा विशेष सहयोग दिनुहुनेछ भन्ने मलाई पूर्ण आशा छ। पोखरा महानगरपालिका प्रतिष्ठानका कुलपति सर्वदेव दाजु पद्मराज ढकालज्यूलाई केही संस्थामा मैले उहाँहरूले भनेअनुसार नै काम गर्दैछु र अरू कतिपयका बैठकहरू सम्पन्न हुँदैछन् र त्यो अनुसार म चल्नेछु। यसरी सबैको प्रति उहाँ एकदमै चासो राख्नुहुन्छ र आज जुन कृतिमा उहाँले
धेरै व्यक्तित्वहरूको जीवनी लेख्नु भएको छ। अझ आगामी कृतिहरूमा अरूको पनि थप्दै जानुहुनेछ र आज यो जन्मदिनमा ती कृतिहरू विमोचन भएको छ। आगामी दिनमा अझ यस्तै थुप्रै कृतिहरू उहाँले ल्याउनुहुनेछ। त्यसको निमित्त म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। उहाँको सुस्वास्थ्य र दीर्घ जीवनको पनि म हार्दिक शुभकामना दिन चाहन्छु। वास्तवमा अघि मैले भने चाहिँ यो सुन्दर पोखराको प्रकृतिलाई पनि उहाँले चिनाउन थुप्रै कृतिहरू लेखिसक्नु भएको छ। संस्कृतिलाई चिनाउन पनि उहाँले थुप्रै कृतिहरू लेख्नु भएको छ। उहाँ धार्मिक अभियानमा पनि हुनुहुन्छ, हाम्रो धर्म संरक्षणमा पनि अगाडि बढिरहनु भएको छ। वास्तवमा हाम्रा शास्त्रहरू पनि एक किसिमका साहित्यहरू हुन्। त्यहाँ लयात्मक विभिन्न मन्त्रहरू छन्, स्तोत्रहरू छन्, कथाहरू छन्। त्यो जोगाउने अभियानमा, त्यसलाई चिनाउने अभियानमा पनि उहाँ लागिरहनु भएको छ। धेरै पुराना, हजारौं वर्ष पुराना शास्त्रहरूमा हामी पाउँछौँ, त्यहाँ कुनै विभेद छैन। तर बिचमा आएर यो सत्ता स्वार्थको निमित्त हाम्रा शास्त्रहरूमा पनि केही विकृति र विसङ्गतिहरू छन्। ती विकृति र विसङ्गतिहरूलाई हटाउनु पनि स्रष्टाको कर्तव्य हो। त्यसको निमित्त पनि उहाँ लागिरहनु भएको छ, अझै लागिरहनु हुनेछ। अनि मात्र हाम्रो धर्म, हाम्रो संस्कृति अझै सुन्दर हुनेछ। त्यो सुन्दर पक्षलाई अगाडि बढाउनको निमित्त लागिरहनु हुने स्रष्टा रविन्द्र महाकाजप्रति धेरै धेरै सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। यो प्रज्ञा प्रतिष्ठानको कुरा भर्खरै गर्नुभएको छ। त्यहाँ धेरै संस्थाहरू छन् त्यो महानगरभित्र। ती सबैको लागि पुग्ने त्यहाँ अफिसको व्यवस्थापन पनि अझै हुन सकेको छैन। प्रज्ञा प्रतिष्ठानको निमित्त पनि हामी अफिस व्यवस्थापन गरेपछि विशेष गरेर विभिन्न साहित्यिक सङ्घ संस्थाहरूसँग समन्वय गर्ने, पोखरामा भएका स्रष्टाहरूको अनि साहित्यिक सङ्घ संस्थाहरूको बारेमा अभिलेख राख्ने, उहाँहरूकै समन्वयमा सहकार्यमा हामी अगाडि बढ्नेछौँ। पोखरा महानगरले सम्भवतः यो 2054 सालको स्थानीय चुनावपछि एउटा नवरत्न सम्मान कार्यक्रम एकपटक मात्रै गरेको थियो जस्तो लाग्छ। त्यसलाई पनि निरन्तरता दिने यो प्रज्ञा प्रतिष्ठानको हाम्रो योजना रहेको छ। हाम्रो साहित्य, सङ्गीत, कला, संस्कृतिको बारेमा अनुसन्धानमूलक कामहरू गर्ने, अभिलेखीकरण गर्ने, अग्रज स्रष्टाहरूलाई सम्मान गर्ने यस्तै कामहरू हामीले गर्नेछौँ। बजेट त धेरै हुँदैन, यद्यपि पोखराका सबै सङ्घ संस्थाहरू साहित्य, सङ्गीत, कला र संस्कृतिको संरक्षणमा लागिरहनु भएको छ। उहाँहरूको सँग हामी सहकार्य गरेर अगाडि बढ्नेछौँ। फेरि पनि रविन्द्र दाजुलाई हार्दिक शुभकामना, जन्मदिनको सुस्वास्थ्यको कामना। आगामी दिनमा अरू थप कृतिहरू उहाँले ल्याउनुहुनेछ, हामी पढ्न पाउनेछौँ। नेपाल सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानका परिषद सदस्य लोककिन्नरी हरिदेवी कोइरालाज्यूलाई उत्सवलाई महाउत्सव मनाएर पोखरामा रहनुहुने हाम्रो रविन्द्र महाकाज्यूले जुन कृतिहरू विमोचन गर्नुभयो र उहाँले गरेका अहिलेसम्मका कर्महरू हेर्दा, सिर्जनाहरू हेर्दा, कामहरू हेर्दा, उहाँले दौडधुप गरेका ती बाटोहरू हेर्दा एउटा व्यक्तिले पनि यति धेरै काम गर्न सकिँदो रहेछ भन्ने मलाई एउटा त्यो उदाहरण, त्यो नमुना जस्तो लाग्यो मलाई रविन्द्र महाकाज्यू। उहाँले मैले केही गरेको छैन भन्नुहुन्छ, तर यति धेरै एउटा मफसलमा रहेर ती वैदिक सनातनका कुराहरूलाई होस्, मूल्य मान्यताका कुराहरूलाई होस्, आफ्ना परम्परागत सनातन धर्म संस्कृति सबै अनुष्ठानका कुराहरूलाई होस्, साहित्य संस्कृतिका कुराहरू होस् र समाजमा आफूले ओझेलमा परेर समाजका लागि मरिमेट्नेहरू, जसले एउटा उज्यालो आलोक छरेको छ, जो लुकेर बसेको छ, जसले समाजको लागि छाती खोलेर यति धेरै कामहरू गर्नुभएको छ, त्यस्ताहरूप्रति जिउँदै दुई थुङ्गा फुल श्रद्धाको अक्षरहरूले, श्रद्धाको पातीले, श्रद्धाको सिन्दुरले पुज्ने त्यो व्यक्ति मलाई रविन्द्र महाकाज्यू, तपाईँले धेरै धेरै काम गर्नुभएको छ र यस्ता धेरै व्यक्ति, यस्ता धेरैको उत्खनन गर्ने एउटा रविन्द्रजीले अझ धेरै कामहरू गर्नु बाँकी छ भनिन्छन्। समाजमा जसले धेरै काम गर्छ उसैलाई नै त्यो काम चाहिँ गर्नुपर्ने स्थिति आउँछ। मैले त्यही
किसिमको कुरा मैले रविन्द्रजीमा देखिरहेको छु। तपाईँलाई धेरै धेरै हार्दिक शुभकामना, बधाई र यति सुन्दर कृतिहरू यो पवित्र एउटा शिव बाबाको जुन मन्दिरमा आएर यी कृतिहरू विमोचन हुँदाखेरि साँच्चै हामी सबै गौरवान्वित छौँ। यी सबै हाम्रा सम्पदाहरू हुन्। सम्पदा रह्यो भने, संस्कृति रह्यो भने, मूल्य मान्यता रह्यो भने हाम्रो अस्तित्व रहन्छ। नेपालको सम्पत्ति, हाम्रो समाजको सम्पत्ति भन्नु नै यस्तै कुराहरू र समाजलाई रूपान्तरण गर्ने, समाजलाई डोर्याउने र समाजलाई असल कर्मतिर डोर्याउने व्यक्तित्वहरू भनेका यहाँ हामीले धेरै आज व्यक्तित्वका कुराहरू हामीले पढ्न पायौँ, जीवनी पढ्न पायौँ। रविन्द्र महाकाजुज्यूले आफ्नो जन्मदिनको अवसर पारेर विश्व हिन्दू महासङ्घ कास्कीलाई केही नगद 11,055 रुपियाँ नगद सहयोग हस्तान्तरण गर्ने कार्यक्रम रहेको छ र त्यो सहयोग गराउनका लागि विश्व हिन्दू महासङ्घ कास्कीका अध्यक्ष पार्वता पौडेलज्यूलाई अगाडि आइदिनका लागि म निवेदन गर्दछु। यो अवसरमा 11,055 रुपियाँ आर्थिक सहयोग गर्दैछु। यतिखेर सहयोग ग्रहण गर्दै हुनुहुन्छ विश्व हिन्दू महासङ्घ कास्कीका अध्यक्ष पार्वता पौडेल र नगद हस्तान्तरण गर्दै हुनुहुन्छ रविन्द्र महाकाजुज्यू। धन्यवाद। यतिखेर सहयोगका लागि विश्व हिन्दू महासङ्घले आजका नायकलाई सम्मान अर्पण गर्नुभएको छ। पुस्तकहरू 400 थान पुस्तक उहाँले सहयोग गर्ने भन्नुभएको छ। महेश्वर पराजुलीजीलाई मैले देखिरहेको छैन के आउनुभएको छ। महेश्वर पराजुलीज्यूलाई अगाडि आइदिनका लागि म निवेदन गर्दछु। उहाँ उक्त मन्दिरका पूर्व अध्यक्ष पनि हुनुहुन्छ। भर्खरै लोकार्पण भएको कृति 400 यतिखेर हामी एकातिर जन्मदिन मनाइरहेका छौँ, अर्कोतिर सहयोग गरिरहेका छौँ। यी सहयोगी हातहरूले आफ्नो जीवन रहन्जेल यसरी नै दिन पाइरहोस्, यसरी नै खुसी बाँड्न पाइरहोस्। ताली बजाएर सम्मान अर्पण गर्ने निवेदन गर्दछु। र यतिखेर कति पनि ढिलो नगरिकन आजका कार्यक्रमका प्रमुख अतिथि नेपाली वाङ्मयका एउटा अदम्य चुली श्रद्धेय दाजु सर्वभक्तज्यूलाई आफ्नो मन्तव्यका लागि आमन्त्रण गर्दछु। यतिखेर आउँदै हुनुहुन्छ सर्वभक्त। अन्तर्राष्ट्रिय नेपाली साहित्य सम्मेलनको यो महत्त्वपूर्ण कार्यक्रममा प्रमुख आतिथ्य ग्रहण गर्न पाउँदा मलाई खुसीको अनुभूति भएको छ। मलाई यो अवसर दिने अनेशास छोटकरीमा हामी भन्छौँ यो संस्थाप्रति, यसको गण्डकी प्रदेश च्याप्टरप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। केही समय अगाडि मात्र यस संस्थाले यो कोभिड विश्व महामारीको सन्दर्भमा एउटा निबन्ध प्रतियोगिता राष्ट्रिय स्तरमा एउटा गरिएको निबन्ध प्रतियोगिताको कार्यक्रममा पनि, त्यसको पुरस्कार वितरणको कार्यक्रममा पनि महामन्त्री हुने सौभाग्य मलाई मिलेको थियो र लगत्तै यति महत्त्वपूर्ण र स्मरणीय कार्यक्रममा आउन पाउँदा खुसीको अनुभूति भएको छ। म यो संस्थाप्रति आभार व्यक्त गर्न चाहन्छु र रविन्द्र भाइलाई हामी यो जन्मदिनमा भन्ने गर्छौँ नि, अङ्ग्रेजीकरण भइरहेको छ संस्कार हाम्रो। मेनी मेनी ह्याप्पी रिटर्न्स अफ द डे भन्छौँ नि। विद्यार्थीहरूले, युवा युवतीहरूले भने जस्तै उनको दीर्घायु शुभकामना व्यक्त गर्न चाहन्छु। भाइले मलाई आज जन्मदिन हो
भनेर भनेनन्, मैले पनि सम्झिनँ। तर यो एउटा के भन्नु आश्चर्य, एउटा सुखद आश्चर्य जस्तो मलाई भयो र आफ्नो जन्मदिनको दिनमा यति महत्त्वपूर्ण कार्यक्रम यहाँ सम्पन्न भएको छ र निश्चय पनि रविन्द्र भाइको लागि पनि यो स्मरणीय दिन रहनेछ भन्ने मैले आशा गरेको छु। भाइ रविन्द्र धेरै माया गर्नुहुन्छ मलाई र कहिलेकाहीँ त्यो मायाको भारी साह्रै गरुङ्गो हुन्छ। त्यो भारीलाई बोक्ने कि नबोक्ने भन्ने एउटा समस्या पर्ने रहेछ। त्यसमा दुईटै सिद्धान्त हुन सक्छ कि भारी बोक्ने कि नबोक्ने। अब भाइले बोल्ने बेलामा अब दाइको बारेमा यति धेरै प्रशंसात्मक भारी बोकाइदिनु भयो, म त्यसको लायक छु भन्ने महसुस गर्दिनँ। उनको बानी हो, सदा सहायता हो, दाइप्रतिको एउटा स्नेह सद्भाव हो। र घरमा आउँदाखेरि जसरी बोल्छन् यहाँ पनि बात मार्ने भन्छौँ नि हामी नेपाली, खाँटी नेपालीमा, त्यो बात मार्ने अन्दाजमा उनले दाइको कति गुणगान गरे, त्यसमा विश्वास चाहिँ नगर्नु होला। यो भाइको प्रेम हो म प्रतिको। त्यसैले अब दाइ भएपछि अब मलाई अधिकार भयो नि त, त्यो भारी म बोक्दिनँ, बोक्नै पर्छ भन्ने छैन। किनभने त्यो जिम्मेवारीको भारी साह्रै गरुङ्गो लाग्यो मलाई, त्यति धेरै। र विशेष गरेर मेरो बुवा भन्दा पनि जेठो उमेरका, पाका, शतायु उमेरका, लगभग शतायु उमेरका र राष्ट्रिय जीवनमा महत्त्वपूर्ण ऐतिहासिक युद्ध लडेका योद्धाहरू र समाजका यो पोखरेली समाजका विभिन्न क्षेत्रमा रहेर महत्त्वपूर्ण सामाजिक कार्यहरू गरेका, जीवन बिताएका, मभन्दा धेरै उमेरले ज्येष्ठ नागरिकहरू 70-80 वर्षदेखि 90 वर्ष दशकका त्यस्ता व्यक्तिहरूको बीचमा रविन्द्र भाइले मलाई उभ्याइदिनु भयो। यो सजाय दिन खोजेको हो कि जस्तो पनि मलाई लाग्यो। दाइ धेरै जान्ने सुन्ने जस्तो मान्नुहुन्छ, ल आउनुहोस् त बोल्नुहोस् भनेर बाउहरू या बाउभन्दा जेठाबाहरूको भिडमा ल प्रवचन गर्नु त भनेर मलाई चुनौती दिए जस्तो पनि लाग्यो। म त्यो चुनौती स्वीकार गर्ने अवस्थामा छैन, किनभने त्यो योग्यता छैन मसित। म लेख्छु, केही अक्षरहरू लेख्छु, अक्षरजीवी हुँ, लेखक हुँ, तर वक्ता होइन। फेरि यो राजयोगको यो मलाई लाग्छ दोस्रो पल्ट म यहाँ धेरै वर्षपछि आएँ। अब राजयोगिनीहरू जस्ता जसले आफ्नो जीवनलाई एउटा धर्मसँग जोड्नु भएको छ, शान्तिसित, प्रशान्तिसित, जीवनको प्रशान्तिहरूसित जोड्नु भएको छ, आध्यात्महरूसित जोड्नु भएको छ, त्यस्ता जसले आफ्नो कर्मलाई नै ध्येय बनाउनु भएको छ, आध्यात्मलाई, त्यस्ता व्यक्तिहरूको अगाडि म आध्यात्म नजान्ने व्यक्तिले के प्रवचन दिने? त्यो ठुलो चुनौतीको र चुनौती स्वीकार गर्ने नसकिने चुनौती हो यो, मलाई त्यो लागिरहेको छ। तर आज यहाँ आउँदाखेरि खुसी पनि के लागेको छ भने मेरा प्रिय भाइ रविन्द्रले कति सदाशयताका साथ, कति महानताका साथ आफूलाई म सानो हुँ भनेर अन्य आफूभन्दा समाजमा अग्रगण्य व्यक्तित्वहरूलाई, उमेरले पनि र सेवाले पनि अग्रगण्य व्यक्तित्वहरूको बारेमा जुन प्रकारले यो पुस्तक लेखेका छन्, यसले पोखरेली समाज र विशेष गरेर पोखरेली समाज र सम्पूर्ण देशको जो व्यक्तिहरू यी क्षेत्रहरूमा केही गर्न चाहन्छन्, जीवनलाई सार्थकतातर्फ डोर्याउन चाहन्छन्, त्यस्ता व्यक्तिहरूको लागि एउटा प्रेरणादायक पुस्तकको रचना भाइले गरेको मैले महसुस गरेँ। र
अत्यन्त खुसीको अनुभूति भएको छ। एउटा संस्कृतमा भनाइ छ नि, परोपकार पुण्याय पापाय परपीडनम। समाजमा जीवनको उद्देश्य के हो? अब राजयोगमा पनि यो चर्चा हुन्छ होला। जीवन, मान्छेले जीवन पाएपछि सबभन्दा ठुलो समस्या नै जीवन हो। र विशेष गरेर हामी जस्ता चेतनशील भन्ने मानव जातिको लागि गाई भैँसीहरूले यो सोध्छन् जस्तो मलाई लाग्दैन, किनभने हामी भन्छौँ उनीहरूमा चेतना छैन। हाम्रो दृष्टिमा चेतना छैन, उनीहरूको दृष्टिमा के छ त्यो हामी बुझ्दैनौँ। तर हामी आफूलाई चेतनशील र लाखौं प्राणीहरू बीच अत्यन्त जागरूक र श्रेष्ठ सम्झने जुन हामी मानव प्रजाति छौं, मानव जाति छौं, त्यो जातिको लागि जन्म र मृत्युको कुरा सबभन्दा महत्त्वपूर्ण हुँदो रहेछ। आज जन्मदिन मनाउने सन्दर्भमा अघि रविन्द्र भाइले भने दाइले भन्नु होला यो जन्मदिन 60 वर्षको मेरा मैले पहिलोपल्ट जन्मदिन मनाए। जन्मदिनमा बधाई, हामी औपचारिकता बस बधाई भन्छौँ। तर मलाई के लाग्छ भने मान्छेको जन्मदिन प्रत्येक दिन मान्छेको जन्मदिन हो, प्रत्येक क्षण मान्छेको जन्मदिन हो। एउटा क्षणिकतावादी सिद्धान्त हाम्रो गौतम बुद्धको सिद्धान्तले भन्छ जीवन क्षणिक छ, जगत क्षणिक छ। तर त्यो क्षणिकतावाद अहिले विज्ञानद्वारा पनि पुष्टि भएको छ। र धर्म र विज्ञान जुन प्रकारले एक ठाउँमा त्यसको हिँड्ने बाटो मात्र फरक हो, तर जुन बाटोबाट गए पनि सत्य एकै ठाउँमा पुग्छ भन्ने कुरा अहिले जुन प्रकारले सिद्ध भइरहेको छ, त्यही कुराको मलाई स्मरण अहिले भइरहेको छ। त्यसले यो जन्मदिन कुनै एक दिन म जन्मेको हुँ भनेर यो जुन समयको विभाजन हामीले गरिरहेका छौं, त्यो हामीले हाम्रो सुविधाको लागि गरिरहेका छौं। वास्तवमा समय के हो यो बुझ्नु साह्रै कठिन कुरा हो जस्तो मलाई लाग्छ। एउटा विज्ञानमा एउटा सिद्धान्त छ, त्यसलाई अंग्रेजीमा ट्विन प्याराडक्स भनेर भनिन्छ। यो भौतिक विज्ञानको एउटा सिद्धान्त हो, वैज्ञानिक सिद्धान्त हो। ट्विन प्याराडक्स, कतिपयले त्यसलाई टाइम प्याराडक्स पनि भन्छ, समयको विरोधाभास, अथवा नेपालीमा सामान्य नेपालीमा उल्था गर्दाखेरि समय विरोधाभास। त्यस सम्बन्धी एउटा उदाहरण के छ भने ट्विन्स किन भनियो? ट्विन्स भनेको जुम्ल्या। जस्तो रविन्द्रको आज यहाँ जन्मदिन हो, हामी जन्मदिन मनाइरहेका छौँ, उनलाई शुभकामना दिइरहेका छौँ, खुसी साटिरहेका छौँ। हाम्रो दाइ, हाम्रो भाइ, हाम्रो कोही न कोही निकटका व्यक्ति र समाजमा यस्तो किसिमका कार्यहरू गरेको व्यक्तिको जन्मदिन हामी खुसी भइरहेका छौँ। प्रसङ्गवश एउटा रविन्द्र भाइले जुन प्रकारको कृति अहिले रचना गरेर यहाँ लोकार्पण भयो, त्यो एउटा जीवनलाई संकेत गर्ने, जीवनको उद्देश्यलाई संकेत गर्ने एउटा मुक्तक सुनाएर बिदा हुन्छु। जिन्दगीका बाटाहरू धेरै छन्, कुबाटो कुनै नभेटियोस्। जिन्दगीका बाटाहरू धेरै छन्, कुबाटो कुनै नभेटियोस्। मनको निर्मल पानामा जथाभावी केही नलेखियोस्। हे वाग्देवी मलाई बर होइन आफै प्रति भर देऊ, कि म समयको यस्तो कविता लेखुँ जुन कहिल्यै पनि नमेटियोस्। धन्यवाद। आजका प्रमुख अतिथि सर्वभक्त दाजुप्रति प्रसाद कोइराला दम्पतिले मलाई माला दोसल्ला लगाएर सम्मान अर्पण गर्दै हुनुहुन्छ। त्यसका लागि कोइराला परिवारप्रति हामी आभार व्यक्त गर्दछौँ। हामी कार्यक्रमको औपचारिक कार्यक्रमको लगभग अन्त्यमा आइपुगेका छौँ। आजको यस कार्यक्रमलाई सभ्य र भव्य रूपमा सफल पार्नका लागि सहयोग गर्ने सम्पूर्णप्रति आभार प्रकट गर्दछौँ।
यो हल उपलब्ध गराएर र यो कार्यक्रमलाई यति सभ्य र भव्य रूपमा व्यवस्थित तरिकाले सञ्चालन गर्न अवसर प्रदान गर्नुभएकोमा ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालय परिवारप्रति र यसका अध्यक्ष एवं निर्देशक नेपालकै प्रथम ब्रह्मकुमारी राजयोगिनी ब्रह्मचारिणी ब्रह्मकुमारी परिणीता दिदीज्यूप्रति आभार प्रकट गर्दछौँ। सम्मान अर्पण मायाको चिनो अर्पण गर्ने कार्यक्रम रहेको छ। त्यो सम्मान तथा अर्पण समारोहमा सरिक भइदिनका लागि आजका प्रमुख अतिथिज्यूलाई र यस विश्वविद्यालय नेपालका निर्देशक राजयोगिनी ब्रह्मचारिणी ब्रह्मकुमारी परिणीता दिदीज्यूलाई निवेदन गर्दछु। हामी कार्यक्रमको अन्त्यमा आएका छौँ। यतिखेर आजका प्रमुख अतिथिज्यूलाई यस विश्वविद्यालयका निर्देशक परिणीता दिदीले सम्मान अर्पण गर्दै हुनुहुन्छ। सञ्चालनको दौरानबाट म असफल गौतम पनि बिदा चाहन्छु र यो समारोहलाई औपचारिक रूपमा समापन गरिदिनका लागि आजका सभाध्यक्षज्यूलाई त्यतिखेर आजका विशेष अतिथि हरिदेवी कोइरालाज्यूलाई हामीले सम्मान अर्पण गर्दैछौँ। सम्पूर्ण अतिथिज्यूहरू हुनुहुन्छ, यहाँहरू सम्पूर्ण लगायत आजको कार्यक्रममा पत्रकार महासंघबाट पाल्नु भएको छ पत्रकारज्यूहरू दिपेन्द्र श्रेष्ठज्यू, बिमला भण्डारीज्यू, कुसुमा कर सर नेपाली विभाग प्रमुख पनि मैले देखिरहेको थिएँ, लगायत आज यस कार्यक्रममा यस सभा हलमा पाल्नुभएका सम्पूर्ण अतिथिज्यूहरू र यस हलमा आउँदा हामी अत्यन्तै गर्वमा अनुभूति गर्छौँ, शान्ति अनुभूति गर्छौँ। यस ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालयका सम्पूर्ण दिजु लगायत सम्पूर्ण परिवारप्रति र आजको कार्यक्रमका एकदम नायक प्रमुख नायक लेखक दुईवटा कृति आज विमोचन गर्नु भएको छ। रविन्द्र माखाजु सर, उहाँ हाम्रो अन्य शासकको प्रदेशको सदस्य पनि हुनुहुन्छ भने जिल्ला संयोजक पनि हुनुहुन्छ, लगायत सम्पूर्णमा सर्वप्रथम त म अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज गण्डकी समितिको तर्फबाट र मेरो तर्फबाट हार्दिक न्यानो नमस्कार व्यक्त गर्दछु, स्वीकार्नुहोस्। आजको यस कार्यक्रममा आफ्ना कृतिहरू लोकार्पण गर्ने सिलसिलामा उहाँले अन्तर्राष्ट्रिय नेपाली साहित्यलाई नै सम्झनुभयो। यो प्रति हामी संस्थाको तर्फबाट उहाँलाई हार्दिक आभार व्यक्त गर्दछौँ। साथै यो कार्यक्रममा महत्त्व दिएर पाल्नु भएको हामी अघि पनि भनिसकेका छौँ। सर्वभक्त दाई हाम्रो कार्यक्रमहरूलाई सधैँ हामीलाई माया गर्नुहुन्छ। केही दिन अगाडि मात्रै भएको कार्यक्रममा पनि हामी यसरी उहाँसँग साक्षात्कार गर्न पाएका थियौँ। यसरी आजको कार्यक्रममा पनि आजको कार्यक्रमलाई महत्त्व दिएर पाल्नु भएकोमा उहाँप्रति लगायत विशिष्ट अतिथिज्यूहरूप्रति पनि पुनः म नतमस्तक भएर आभार व्यक्त गर्दछु। धेरै कुराहरू आइसकेका छन्। यहाँहरू 2 घण्टाभन्दा बढी समय यो हलमा बसिसक्नु भएको छ। समयको पाबन्दीलाई मध्यनजर गर्दै सम्पूर्णका प्रति पुनः एकपटक धन्यवाद ज्ञापन गर्दै फेरि पनि अन्य शासकको कार्यक्रमहरूलाई यहाँहरूले नजिकबाट निहाल्नु हुनेछ, यहाँहरूसँग हामी फेरि पनि भेटघाट गर्ने हुनेछौँ भन्ने एउटा चाहिँ मैले विश्वास व्यक्त गर्दै आजको कार्यक्रम लगभग अब हामी अन्त्यमा छौँ र यो हाम्रो यो कार्यक्रममा रविन्द्र सरले खाता माला यो ब्यानर केही गर्ने होइन, सादा तरिकाले गर्ने भन्नुभयो। त्यसै अनुसार हामीले यो कार्यक्रम आयोजना गर्यौँ र यसलाई यहाँहरूले यसरी नै बुझिदिनु हुनेछ भन्ने पनि मैले अपेक्षा गरेको छु। र साथै यो रविन्द्र सर एउटा धार्मिक व्यक्तित्व, आध्यात्मिक व्यक्तित्व पनि हुनुहुन्छ। उहाँले आफ्नो जन्मदिनको अवसरमा एउटा अनुकरणीय कार्य गरेर जुन विश्व हिन्दू महासङ्घमा पनि उहाँले आफ्नो केही रकम उहाँले सहयोग गरेर सामाजिक अझै सामाजिक व्यक्तित्व भएको जुन परिचय दिइसक्नु भएको छ र यसै अवसरमा म उहाँलाई जन्मदिनको मुरी बधाई दिन चाहन्छु र यो हल उपलब्ध गराउनु हुने आदरणीय ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालयका दिजु परिणीता दिजु लगायत सम्पूर्ण परिवारप्रति पनि म नमन व्यक्त गर्दछु। र अन्त्यमा हाम्रो यस कार्यक्रम समापनपछि सानो चमेनाको व्यवस्था गरिएको छ। यहाँहरूले माथि डाइनिङ हलमा गएर चमेना ग्रहण गरिदिनु हुन अनुरोध गर्दै आजको कार्यक्रम पुनः अन्त्यमा ईश्वरीय विश्वविद्यालयको नियम अनुसार परमात्माको स्मरण गरेर हामी यो कार्यक्रम समापन हुनेछ भन्ने कुरा यहाँहरू समक्ष राख्दै म पनि आजको कार्यक्रम समापन भएको घोषणा गर्दछु। र अब हामी
थोरै समय ईश्वरलाई सम्झँदै हामी चाहिँ बिदा हुनेछौँ। धन्यवाद।